विगत 12 अक्टोबर 2021मा गोर्खाल्यान्ड र जनजाति मुद्दामाथि पहिलो त्रिपक्षीय वार्ता भएको अनि दोस्रो वार्ता तिहारपछि हुने भनिएको थियो, तर वर्ष दिन बितिसक्दा पनि दोस्रो वार्ता हुने कुरो कन्थनै छैन। यसबारे दहिमाल वर्ल्डले टेलिफोनिक कुराकानी गर्दा भाजपा गठबन्धनमा रहेको क्रामाक्पा नेता अरुण घतानीले आफ्नो प्रतिक्रियामा के भने सुनौ। कम्युनिस्ट पार्टी अफ रिभोल्युसनरी मार्क्सिस्ट अथवा सिपिआरएम का प्रवक्ता अरुण घतानी यति बेला हामीसँग जोडिसक्नु भएको छ। सिपिआरएम पनि बिजेपीको इलेक्टोरल अलायन्स पार्टीहरू मध्ये एउटा पार्टनर हो, अनि उहाँ त्यो गत 12 अक्टोबर 2021 भएको मिटिङको लागि उहाँ दिल्ली जानुभएको थियो, तर त्यो मिटिङमा उहाँ बस्नु भएन। सिपिआरएमको अन्य पदाधिकारी अथवा लिडरसिप त्यो मिटिङमा थिए, तरै पनि उहाँ स्पोक्सपर्सन भएको कारणले गर्दाखेरि उहाँबाट हामी जान्न कोसिस गर्नेछौँ। एक वर्ष भयो केन्द्र सरकारले अथवा अनरेबल होम मिनिस्टर अमित शाहले नेक्स्ट क्वारेन्टाइन मिटिङ तिहार पछाडि गर्छु भनेको, एक वर्ष बितिसक्दाखेरि पनि केही हात नलागिरहेको स्थिति छ। यस विषयमा नै आज ठिक एक वर्ष पछाडि फर्स्ट दिन प्राइभेटेड मिटिङ भयो, त्यसको ठिक एक वर्ष पछाडि हामी घटनाजीसँग बात मारिरहेको छौँ। घटनाजी, एक वर्ष बित्यो, तपाईँहरूले त्यो मिटिङमा ठुलो आशा राखेर निक्लिनु भएको थियो मिटिङ पछाडि, 11 जनजातिले पनि एउटा त्यो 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 मुद्दा पार लाग्छ, पिपिएसको पनि एउटा समाधानतर्फ कदमहरू लम्पिन्छ भन्ने, तर एउटै पनि मिटिङ फेरि केन्द्र सरकारले एज प्रमिस बोलाएको छैन, यसले तपाईँले कसरी लिनुभएको छ? हिमालवर्डलाई तपाईँले अब यसरी मलाई दिनुभयो, हाम्रो धन्यवाद दिन चाहन्छु। र विशेष गरेर 12 अक्टोबर 2021 जुन होम मिनिस्ट्रीको कमिट अफ इन्डियाको कलमा जुन ट्राइपार्टाइट मिटिङ सम्पन्न भएको थियो, उक्त ट्राइपार्टाइट मिटिङमा नै नेक्स्ट मिटिङ इमिडिएटली एक महिनापछि गरिहाल्ने भन्ने त्यो मिटिङको एउटा रिजर्भेसनको एउटा पार्ट अङ्ग पनि थियो। तर त्यो दिन एक महिना बितिसक्दाखेरि पनि भएन। र हामीले चाहिँ त्यो मिटिङमै पनि एउटा स्पष्ट रूपमा पार्टीको एउटा स्पष्ट अडान थियो कि मिटिङ अनि मिटिङ अनि मिटिङ डेट एक एकवटा डेट दिइरहनु भन्दाखेरि त्यो लामो समयदेखि पेन्डिङ एउटा इस्यु हो, जसले गर्दाखेरि भारतीय गोर्खाहरूको एउटा जुन चाहिँ एस्पिरेसनको जुन सवाल छ, एउटा दार्जिलिङमा पोलिटिकल डेडलक छ, त्यो पोलिटिकल डेडलक खुल्नु हो भनेदेखि सरकारले एउटा एज अर्ली एज पोसिबल जति चाँडो हुन सक्छ यसको समाधानको दिशातर्फ जानुपर्छ। मिटिङ ट्राइपार्टाइट मिटिङ भन्दा ठुलो कुरा चाहिँ ट्राइपार्टाइट मिटिङ गरेर एउटा डिसिजनमा जानुपर्छ भन्ने हाम्रो पार्टीको त्यस मिटिङमा पनि अडान थियो, अनि त्यसपछि पनि बारम्बार भारतीय जनता पार्टीको नेतृत्वसँग हामीले यो कुराहरू राखि नै रहेका छौँ है। अनि उहाँहरूले भारत सरकारले यो समस्याको समाधान गर्ने अनि एउटा राइट समयमा एउटा सही समयमा हामी यसको डिसिजन लिन्छौँ भन्ने उहाँहरूको कुरा रहेकोले गर्दा हामीले पनि भारतीय जनता पार्टीसँग 2024 निम्ति एउटा एलायन्स बनाएर राखेको हुनाले गर्दाखेरि उनीहरूको उहाँहरूको जुन संकल्प पत्र छ उहाँको संकल्प पत्रमा स्पष्टसँगले नै गोर्खाको राजनीतिक समाधान गोर्खाहरूको राजनीतिक समाधान स्थायी राजनीतिक समाधान 2024 गर्ने भन्ने उहाँहरूको अल्टिमेटली एउटा संकल्प प्रतिज्ञा नै उहाँको भएकोले गर्दा त्यसको अपेक्षामा नै हामी छौँ र हामी चाहन्छौँ कि सरकारले जति चाँडो भन्दा चाँडो अझ यो समयभन्दा अघि यो निर्णय गरोस् भन्ने हामी चाहन्छौँ। अहिलेसम्म हामीले अब नगर्ने रहेछ भनेर हामीले अर्को बाटो लिइहाल्ने है अर्को डिसिजन लिइहाल्ने जग्गामा हामी पुगेको छैनौँ। अहिलेसम्म हामी हाम्रो पार्टीको पक्षबाट बारम्बार भारत सरकारलाई अथवा भारतीय जनता पार्टीको नेतृत्वलाई यसबारेमा बारम्बार जवाब दिने अथवा यसलाई समाधान दिशातर्फ लिएर जानुपर्छ तपाईँहरूले भन्ने कुराहरू हामीले राखिरहेका छौँ। यो दबाउ दिनु एउटा आफ्नो ठाउँमा ठिकै हो, तपाईँले रेगुलर कन्ट्याक्ट प्रेसरमा राख्ने एउटा कुरा हो, तर भनिन्छ नि एक्सन स्पिक्स लाउडर देन वर्ड्स। एक वर्षमा त मिटिङ हुनुपर्ने हो, त्यो मिटिङसँग त तपाईँले एग्री गर्नुभएको हो नि त, अब दसैँ पछाडि भएको मिटिङ फेरि तिहार पछाडि अर्को मिटिङ हुन्छ भनेर होम मिनिस्ट्री जुन तपाईँहरूलाई भन्नुभयो त्यसमा त तपाईँले मिटिङ चाहिएन त भन्नुभयो, मिटिङ हुनुपर्छ भन्नेमा त तपाईँहरूको पनि सहमति थियो नि त, तर त्यो मिटिङ एउटा पनि मिटिङ पनि नबोलाउनुले के अर्थ लाग्छ भन्नुहोस् त? यो त नदिने गोरुको नदिने बजे आइतबार बासिन भन्ने जस्तै भएन र यो तपाईँलाई लाग्दैन?
यो यो चिजमा हामीले विभिन्न अर्थ नै लगाउन सक्छौँ है, तर अर्थ्याउनुको अर्थ अब यो हामीले आँखा बारिहाल्नुपर्ने भन्ने कुरा चाहिँ होइन भन्ने नै हामीलाई लाग्छ। भारत सरकारले अवश्य सरकारले हाम्रो निर्णय लिनुमा ढिलाइ गरिरहेको छ, त्यसपछि पनि धेरै चोटि विभिन्न समयमा अब हाम्रो होम मिनिस्टरसँग विशेष गरेर होम मिनिस्टरसँग अनौपचारिक रूपमा भए पनि कुराकानीहरू चलिरहेकै छ, त्यसपछि नै सायद मई महिनामा हुनुपर्छ है हाम्रो होम मिनिस्टर दार्जिलिङकै क्षेत्रमा हाम्रो यही आएर सिलगढीमा एउटा पब्लिक मिटिङ गरेर उहाँले भाषणमा पनि भन्नुभयो है हामी यसको समस्याको समाधान टाढोभन्दा टाढो बार बार सरकारले आफ्नो कमिटमेन्ट दोहोऱ्याइरहेको छ। पक्का हामीलाई यसको डिसिजन चाहिएको छ, जुन डिसिजन लिनुमा भारत सरकारले ढिलाइ गरिरहेको स्थितिमा पनि हाम्रो अर्को विकल्प हामीले देखिरहेका छैनौँ, किनभने अर्को विकल्प चाहिँ हाम्रो राज्यभित्रको व्यवस्था अथवा राज्य सरकार, जुन राज्य सरकारले हामी माथि चरम दमन पीडन नै हामीलाई गरेर राखिरहेको हुनाले गर्दाखेरि हाम्रो अहिलेको समय भारत सरकार अथवा भारतीय जनता पार्टी स्वयंले नै आन्दोलनको माध्यमले होइन, अब हामीले कुराकानीद्वारा नै समाधान गर्नुपर्छ, तपाईँहरूले आन्दोलन गरिरहनु पर्ने आवश्यकतासम्म पनि छैन भनेर भनेकोले गर्दा त्यही विश्वासमा अहिलेसम्म छौँ। यद्यपि त्यो समय कुरा नभएकोमा पहाडका मानिसहरू, सम्पूर्ण भारतीय गोर्खाहरू जसले भारतीय जनता पार्टीमाथि सबैले एउटा विश्वास राखेर बसेका छन्, त्यो विश्वासमा कहीँ न कतै एउटा ढलफल निश्चित रूपमा आएको छ, जुन चाहिँ भारतीय जनता पार्टी सरकारकै पार्टीकै निम्ति अथवा भारत सरकारकै निम्ति पनि राम्रो पक्ष त्यो होइन भन्ने हामीलाई लाग्छ। र यो कुरा हामीले हाम्रो सांसदको माध्यमले नै बारम्बार सरकार र दललाई हामीले जनाउने कुरा गरिरहेको छौँ। अब यो ढिलो गर्यो भने त्यसको निश्चित रूपमा त्यसको परिणाम भारतीय जनता पार्टी स्वयंले भोग्नुपर्छ है, यो त अब गोर्खाहरूको त अब सङ्घर्ष हाम्रो जुन सङ्घर्ष त हामीले हाम्रो जन्मकालदेखि नै हामीले लिएर आइरहेका छौँ, जसको निम्ति हामीले काम पनि गरिरहेका सङ्घर्ष गरिरहेका छौँ, यो सङ्घर्षमा आजको भोलि थाकेर अब नहुने रहेछ भन्ने हामी विश्राम लागिहाल्ने होइन, किनभने भारतको संविधानले यो प्रावधान हामीलाई दिएको हुनाले गर्दा संविधानमा यो प्रावधान रहन्जेलसम्म सङ्घर्षको मार्गबाट हामी विचलित हुनेवाला छैनौँ। अझै तपाईँले भन्नुभयो तपाईँ अहिले पनि अपेक्षामा हुनुहुन्छ, फेरि पनि त्यही मेरो एउटा घुम्दै फिर्दै रुम्जेका भने म त्यही प्रश्नमा हुन चाहन्छु, तर एउटा मिटिङसम्म बोलाउनु नसक्ने एउटा सरकारले होइन त्यो त्यो केही नगर्दाखेरि तपाईँहरूले अहिले पनि आशा साँचिरहनु भएको छ, त्यसमा तपाईँहरूको पार्टीको अथवा बिजेपीको अलायन्स पार्टी जुन पहाडको शासन पार्टीहरू हुनुहुन्छ तपाईँहरू जस्तो पार्टीहरू, तपाईँको यो कमजोरी अथवा लासारीपना त होइन यो? हेर्नुहोस्, विश्वास नगर्नुको अर्थ भारत सरकारलाई विश्वास नगर्नुहुन्छ, भारत सरकार चलाउने विरुद्धमा भनेको तर राष्ट्र विरोधी क्रियाकलापमा हामी उत्रिनुपर्छ, अब हामी त देश विरोधी एउटा विद्रोहमा जानुपर्छ, अनि त्यो समय निश्चित रूपमा अहिले आइहालेको छैन भन्ने नै हामीलाई लाग्छ। आन्दोलनको बिजेपीको विरोध गर्नु भनेको देशद्रोही हुनु होइन होइन नि त, त्यसमा होइन मैले भन्नु चाहेको चाहिँ किनभने बिजेपी त आजको दिनमा सरकारको सरकारमा छ नि त, अनि सरकार सञ्चालन उहाँहरूले गरिराख्नु भएको छ, अनि अब यो सरकारको व्यवस्थाको विरुद्धमा विद्रोह गरिहाल्छ किनभने उनीहरूले दिएको टाइम बाउन्ड जबसम्म पुरा भइरहे। तपाईँको भने चाहिँ 2024 बिजेपी लेफ्ट सेन्टर गभर्मेन्टलाई बेनिफिट अफ डाउट दिनुपर्ने अवस्था छ अहिले, यो यही यही हाम्रो चाहे तपाईँको बाध्यता भन्नुहोस् चाहे हाम्रो यो समयको माग पनि भन्नु हाम्रो त्यही रह्यो, त्यसलाई त त्यो लाटारी भन्नु मिल्दैन, किनभने कसैमाथि एउटा विश्वास गर्नु उसको कमिटमेन्ट माथि विश्वास गर्नु भनेको लाटारी निश्चित रूपमा होइन, तर त्यसको मतलब यो होइन कि हामी हात बाँधेर बस्नेछौँ, किनभने हामी अर्को विकल्पको रूपमा सरकारलाई कसरी दबाउ दिने आन्दोलनको माध्यम हो, अनि अहिलेसम्म हामीले विश्वास गरेको भनेको डेमोक्रेटिक मुभमेन्ट हो, गणतान्त्रिक आन्दोलनको माध्यमले नै सरकारलाई हाम्रो माग पूरा गराउने भन्ने हाम्रो टेक हो, त्यसले गर्दा त्यसको निम्ति हामीले विभिन्न चरणको विभिन्न प्रक्रियामा सरकारसँग सँगै हुँदाहुँदै एलायन्समा हुँदाहुँदै पनि विभिन्न तरिकाले गणतान्त्रिक आन्दोलनको माध्यमले सरकारलाई झकझकाउने काम हामी बाँकी राख्दैनौँ। जस्तो कि अब हामी अब भारतमा अहिले तपाईँको अब विभिन्न चरणमा है जुन प्रकारले अब अहिले गठबन्धनहरूको एउटा विकल्पहरू बन्ने प्रयासहरू भइरहेको छ, सरकार यो सरकारले गर्दैन कसैले माथिले कसै विश्वास राखेर कुराकानीको ढोका खोलाउनुको लागि त त्यो एउटा तपाईँको कौशल त तयार गर्नु पर्यो, अनि त्यो जग्गामा हामी हात बाँधेर बसेका छैनौँ, यो कुरा म
एउटा जिम्मेवारीपूर्वक रूपमा तपाईँलाई भन्न चाहन्छु। भनेपछि बिजेपीले इनकेस डेलिभर नगरेको खण्डमा तपाईँहरू बिजेपीदेखि तपाईँ पारपाचुकी गर्नु पनि तपाईँहरू तयारी हुनुहुन्छ? कुनै पनि विकल्प हाम्रो निम्ति सर्वदा खुला छ, किनभने क्रामपाले एउटा राजनैतिक रूपमा आदर्श नमिल्ने एउटा विपरीत ध्रुवको राजनीतिक दलसँग जातीय स्वार्थमा गोर्खाहरूको अस्मिताको सवालमा हामीले यत्रो दिनदेखि भारतमा हाम्रो आफ्नो माटोको निम्ति सङ्घर्ष गरिरहेको एउटा हुँदा भएको हुँदा अनि सफलता प्राप्त नभएको स्थितिमा हामीले हाम्रो हाम्रो आदर्श नमिल्ने एउटा दलसँग पनि सम्झौता यसकारण गर्यौं किनभने हामी हाम्रो निम्ति अहिले सबभन्दा ठुलो आवश्यकता भनेको अलग राज्य अथवा हामीलाई हाम्रो निम्ति छुट्टै एउटा व्यवस्था थियो, हाम्रो एउटा परिचयको कुरा थियो, अनि जसलाई हामीले विश्वास गरेर हाम्रो आदर्श एउटा जग्गामा हुँदा हुँदै पनि हामीले एउटा उनीहरूमाथि त्यो अलग विचारधाराको हुँदा हुँदैमाथि पनि उनीहरूलाई समर्थन गर्यौं अनि यसको मूल्य र मान्यतालाई उहाँहरूले सही रूपमा मूल्याङ्कन गर्नु नसकेको खण्डमा निश्चित रूपमा हामी हाम्रो आफ्नो जुन चाहिँ दर्शन आदर्श छ यस त्यो अनुरूप हामी हाम्रो गतिविधिलाई नयाँ तरिकाले लिएर जान्छौँ, किनभने हाम्रो उहाँहरूसँगको कुनै राजनीतिक एलायन्स छैन, हाम्रो मुद्दागत कुरा लिएर नै हामी उहाँहरूसँगको एउटा गठबन्धनमा हो, त्यसले गर्दाखेरि त्यो जुन मुद्दाको निम्ति जुन कमिटमेन्ट छ यसलाई समयभित्र एउटा निर्धारित समयमा पूरा नगरे खण्डमा निश्चित रूपमा हामी हाम्रो अर्को बाटो हामी अझै मेरो अर्को अर्को अनि अन्तिम प्रश्न, दुईवटा मुद्दा, वेस्ट बेङ्गलमा 11 जातिलाई जनजाति दिनुपर्ने, सिक्किममा 12 अनि आसाममा 13, बिजेपीले प्रवेश गरेको नै दुईटै हो, पिपिएसको अनि 11 अथवा 12 अथवा 13 जनजातिलाई 11 लेखेको छन् उहाँहरूले आफ्नो उयसमा मेनिफेस्टोमा, तर यो मैले फेरि 12 अक्टोबर 2021 म फेरि आज तपाईँ र म 12 अक्टोबर 2022 ठिक एक वर्ष पछाडि बात मारिरहेको छु, ट्राइपार्टाइट मिटिङ भएको, जस्तो ट्राइपार्टाइट हुन सकेन है, यो गोर्खाल्यान्डको अथवा छुट्टै राज्यको मुद्दा यो लङ पेन्डिङ हुनुसक्छ र त्यो टाइम कन्ज्युमिङ हुन्छ भन्ने कुरा हामी मानौँ, तर यो बिचमा एसटी स्ट्याटस अरू कम्युनिटी अरू स्टेटको अरू कम्युनिटीहरूले त पाइसके नि त, यो यो एसटी स्ट्याटस पनि नपाउनु अथवा नदिनुपछिको कारणहरू तपाईँले खोज्नु पर्दाखेरि बिजेपीको गभर्मेन्ट अलिकति कमिटेड नभएको सिन्चेन नभएको जस्तो हजुरलाई भान भएन? होइन यस्तो छ, हेर्नुहोस् अब सरकारले त्यही हाम्रो जुन चाहिँ ट्राइपार्टाइट मिटिङ भएको थियो 12 तारिक 12 अक्टोबरको त्यही मिटिङमा आरबीआईसँग कुराकानी गर्नु भनेर हाम्रो त्यसको जिम्मेवारी पनि हाम्रो खरसाङका विधायक बिपी बर्गाईज्यूलाई दिइसक्नु भएको हो, अनि उहाँ पनि गएर बिपी बर्गाईज्यू पनि गएर आरबीआईसँग कुराकानी गरिसकेपछि आरबीआईले उहाँलाई जुन एडभाइस गर्नुभएको थियो कि तपाईँको यो स्टेट गभर्मेन्टबाट एउटा रेजोल्युसन त आयो तर जुन चाहिँ एन्थ्रोपोलोजिकल रिपोर्टहरू आउनुपर्ने यसको सपोर्टिङ डकुमेन्ट आउनुपर्ने जुन चाहिँ राज्यसभाबाट आउनुपर्ने त्यो आएको छैन भन्ने कुरा उहाँबाट उहाँले पाइसकेपछि हिजो अस्ति भर्खरै एउटा विधानसभाको अधिवेशनमा पनि उहाँले कुरा राख्नुभयो अनि आरजीआईबाट पनि त्यो रिपोर्ट आयो, अब राज्य सरकारले रिकमेन्ड गरेर पठाएको कुरा त्यो आधा अधुरो कुरा पनि एउटा कारण हो भन्ने कुरा आरजीआईबाट त्यो आइरहेको छ, त्यसले गर्दाखेरि भारत सरकारले यसको निम्ति एउटा पोलिटिकल विल राखेर गर्नु एउटा कुरा होला, तर यो आरजीआई जुन चाहिँ एउटा यसको निम्ति एउटा एउटा विशेष एउटा संस्था हो भारत सरकारले सहयोग गरेको है क्याटेगोराइज गर्ने यो संस्थाले क्राइटेरियाहरू खोजेर ल्याउँदाखेरि राज्य सरकारबाट उक्त डकुमेन्टहरू पाउनुपर्ने पनि भएको अनि यसको निम्ति राज्य सरकारले हामीले त पठायौं हाम्रो जिम्मेवारी सकियो होइन, उहाँहरूको जिम्मेवारीभित्र यो सम्पूर्ण दस्तावेजहरू पठाउने जिम्मेवारी पनि रहेकोले गर्दाखेरि राज्य सरकारबाट पनि भने जस्तो प्रकारको यसमा पर्सुएसन जुन हुनुपर्ने त्यो नभएको स्थिति पनि देखा पर्दछ, यसले गर्दाखेरि यो केवल केन्द्र सरकारको अथवा भारत सरकारले पोलिटिकली लिनुपर्ने निर्णय मात्र नभएर योसँग जुक्त रहेको जति पनि संस्थाहरू भारत सरकारले तय गरेको एजेन्सीहरू छ उनीहरूको दायित्व सँगसँगै राज्य सरकारको पनि भूमिका यहाँ देखिएकोले गर्दाखेरि हाम्रो इस्युमा केवल भारत सरकार मात्रै यो ट्राइबलको इस्युमा भारत सरकार मात्रै नभएर राज्य सरकारहरू जसले यसलाई रिकमेन्ड गरेर पठाएका छन् उनीहरूको पनि काममा आधा अधुरो भएको स्थिति हामी देखिरहेका छौँ, यद्यपि भारत सरकारले एउटा गर्नु सक्दै थियो कि आरजीआईले पनि एउटा रिपोर्ट राज्य सरकारलाई पठाएर तपाईँलाई सम्पूर्ण दस्तावेज पठाउनुहोस् भन्ने काम अथवा भारत सरकारलाई यो माथि एउटा रिपोर्ट दिने काम हुनुपर्ने थियो,
जहाँमाथि पनि त्यो एउटा नभएकोले गर्दाखेरि निशुल्कमा एउटा शङ्का र उपशङ्का जन्मिनु स्वाभाविक हो, जुन कुरा हामीले पनि त्योमाथि अब त्यो तरिकाले नै हामीले हेरिरहेका छौँ। यो किन चाहिँ यो प्रकारले ढिलाइ भइरहेका छौँ? जुनसुकै होस्, केन्द्र सरकार होस्, आरबीआई होस् अथवा राज्य सरकार होस्, भारतको व्यवस्थाभित्रको व्यवस्थाहरू नै हुन् भारतीय, त्यसले गर्दा उहाँहरूकै सिरियसनेस अथवा गोर्खाहरूलाई गम्भीरतापूर्वक नलिएको स्थिति देखिएको स्थिति हामीसँग छ। यद्यपि हामी यस्ता कुराहरूसँग विचलित हुने निश्चित कुनै कारण छैन, हामी हाम्रो सङ्घर्ष जारी राख्नेछौँ। लोकनाथ मेडिसिन, यहाँ सबै प्रकारका घरेलु पशु पक्षी सम्बन्धित औषधि, भ्याक्सिन अनि छिट्टै हुर्किने तथा स्वस्थ प्रजातिका कुखुराका चल्लाहरू पाइन्छन्। पहाडी क्षेत्रमा कुखुरा लगायत अन्य प्राणीहरूलाई लाग्ने रोगको निदानका लागि यहाँ उचित मूल्यमा औषधिहरू उपलब्ध छन्। सिलगढीमा राष्ट्रिय राजमार्ग छेउ सबैले देख्ने गरी खोलिएको छ लोकनाथ मेडिसिन। लोकनाथ मेडिसिन अपोजिट सोना पेट्रोल पम्प, 3 माइल निर्मला कन्भेन्ट रोड, सिलगढी। सम्पर्क नम्बर 0356179651 अनि 9933661700।